किन महत्त्वपूर्ण रहतो छ भन्ने बारेमा हामीले यहाँ स्पष्ट मैले गरिसक्नु भएको छ र अझै केही स्लाइड बाँकी छ हैन। मोस्ट इम्पोर्टेन्ट के छ भन्दाखेरि त हाम्रो बडीको लागि के इम्पोर्टेन्ट रहेछ त अनि कुन तरिकाले चाहिँ बचाउने काम गर्दछ हैन। त्यस्तै मोस्ट पावरफुल इम्युनिटी बुस्टर रिसी मशरूम आर नेचुरली एन्टिभाइरल एन्टिब्याक्टेरियल एन्ड एन्टिफंगल। जुन नेचुरली तरिकाले हामी जुन मेडिसिन खाइरहेका छौँ हैन, त्यो मेडिसिनको भन्दा पनि बढी यदि 400 mg को कुनै मेडिसिन हामीले खायौँ भने त्यतिखेर के हुन्छ, बढी खायो भने धेरै समस्या पनि हुन सक्छ। तर 400 भन्दा बढी एक्टिभ इन्ग्रेडिएन्ट खाएर चाहिँ यो नेचुरली एउटा प्रेसियस हब भन्नाले चाहिँ हाम्रो बडीमा कन्ज्युम गर्यो भने हामी जति पनि जुन भाइरस एन्टिब्याक्टेरियल एन्टिफंगल जति पनि आउँछ नि त्यो सबैलाई क्विट गर्ने क्षमता चाहिँ हाम्रो ग्यान्ड्रोमामा छ। त्यस्तै यहाँ पर हेर्न सक्नुहुन्छ हामीहरू जुन कि हाम्रो दातु डाक्टर लिम सोजिन कम्पनीको फाउन्डर सिइओ दातु डाक्टर लिम सोजिन रहेछ हैन। उहाँले कुन मसरुमलाई डिभाइड गरेर चाहिँ हामीलाई दिएछ त 6 वटा मसरुम जुन कि 38,000 प्रजातिको चाहिँ मसरुममा 6 वटा मसरुम जुन कि 2000 मसरुम चाहिँ खाने लायक छ अनि 2000 मा पनि 200 मसरुम यस्तो छ जुन चाहिँ मेडिसिनल भ्यालुको लागि काम गरेको छ अनि त्यो 200 मध्येमा 6 वटा मसरुम यस्तो छ जुनलाई डाक्टर लिमले कम्बिनेसन गरेर चाहिँ हामीसँग पुर्याएको छ, जसलाई द मोस्ट पावरफुल ग्यानोडर्मा भन्ने गरिन्छ। डिएक्सनको ग्यानोडर्मामा यति पावर रहेछ र 6 वटा कम्बिनेसनलाई कम्बाइन गरेर हामीसँग ल्याउनु भएको छ। सो यसको लागि चाहिँ हामीलाई कति गर्नु परेको छ डाक्टर लिमलाई, तै पनि हामीले यो कन्टिन्यू कन्ज्युम गर्यो भने एकदम बेटर हुन्छ। त्यस्तै अब यहाँ हामीले हेर्न सक्नुहुन्छ जुन डिएक्सन ग्यानोडर्मा यो के हो त, के हो भन्दाखेरि द किङ अफ डिटक्सिफिकेसन भने डिटक्सिफिकेसनको यो रजै मानिन्छ। एन्टी अक्सिडेन्ट भनेको अक्सिजन जुन अक्सिजन क्यापेसिटी जुन हुन्छ हाम्रो हामी जुन वातावरण अक्सिजन लिन्छौँ नि त्यस्तै मतलब अक्सिजन क्यापेसिटी बढाउनको लागि चाहिँ यो पनि प्रशस्त मात्रामा रहेछ। एन्टी एजिङ किङ अफ द एन्टी एजिङ प्रोपर्टी के हुन्छ भन्दाखेरि अब कुनै मान्छे 70 सालको छ कन्टिन्यू यसलाई 4 वर्ष 5 वर्ष यदि काउन्टरमा प्रशस्त मात्रामा खायो भने उसले 70 वर्षको त छँदैछ तर एज कम्ती हुँदैन, एज त्यही हुन्छ तर मान्छे 40 साल 50 सालको हेर्नमा लाग्छ। त्यसलाई एन्टी एजिङ प्रोपर्टी छ ग्यानोडर्मामा, त्यही भएर त्यस्तो हेरिन्छ। जस्तै किङ अफ द हब यो अलरेडी जडीबुटीको राजा रहेछ, हामी सम्पूर्णलाई थाहा नै भएको कुरा हो हैन। द किङ अफ एडाप्टोजन पनि एकदमै प्रेसियस एन्टिबायोटिक जस्तै रहेछ हैन हाम्रो ग्यानोडर्मामा। सो एभ्रिथिङ चाहिँ यसमा हाम्रो ग्यानोडर्मामा प्रशस्त मात्रामा रहेछ। चाहियो एन्टिअक्सिडेन्ट पनि चाहियो, एन्टी एजिङ प्रोपर्टी चाहियो, हब्स चाहियो हैन, एडाप्टोजन भने यो सबै प्रशस्त मात्रामा चाहिँ हाम्रो ग्यानोडर्मामा पाएको छ। त्यस्तै अब ग्यानोडर्माको एक्सन अफ द ग्यानो अन बडी हाम्रो बडीमा कुन तरिकाले चाहिँ काम गरिरहेछ ग्यानोडर्मा त्यसको बारेमा भी हामी हेर्छौँ कि स्क्यानिङ 1 दिनदेखि 30 दिनसम्म चाहिँ यसले स्क्यानिङको काम गर्छ, जसलाई परमामेट अफ द रिसर्च अल द सेल स्क्यान द चेक एन्ड डिटेक्टेड द बडी डिजर्भ। हाम्रो बडीको अन्दरमा कहाँ कुन टोक्सिन छ भनेर उसले रिसर्च गर्ने काम गरिन्छ। अर्को छ क्लिन्जिङ डिटक्सिफिकेसन 1 दिनदेखि 30 दिनसम्म यसले पनि हाम्रो टोक्सिनलाई बाहिर निकाल्ने काम गर्छ। जुन तरिका हुन्छ ग्यानोडर्माले ऊ आफ्नो काम चाहिँ 1 दिनदेखि 30 दिनसम्ममा कार्यरत गर्ने काम गर्छ। जस्तै रिमुभ द मेटाबोलिजम वेस्ट अनवान्टेड हार्मफुल टोक्सिन डिटक्सिफिकेसन हार्मफुल टोक्सिन यो सबै यसले के गर्छ भने बिस्तारै चाहिँ निकाल्ने काम गर्दो रहेछ। अब ब्यालेन्सिङ रेगुलेटिङ 1 दिनदेखि
1 महिनादेखि 12 महिनासम्म 1 महिनादेखि 12 महिनासम्म के गर्छ त कन्ट्रोल द फङ्सन अफ द सेल इन इन्टर्नल अर्गन। जतिखेर हामीले ग्राउन्डरमा जब हाम्रो शरीरभित्र काम गर्न चालु हुन्छ त्यतिखेर के हुन्छ, जस्तै कि एउटा डायबिटिज पेसेन्ट हुन्छ होइन, अथवा बिपी भएको मान्छे हुन्छ, त्यतिखेर उनले हाम्रो ग्राउन्डरमा युज गर्दाखेरि हाई हुन्छ होइन, कतिलाई हाई हुन्छ कतिलाई लो हुन्छ, त्यति गरेर चाहिँ कन्ट्रोल चाहिँ गर्ने गरिन्छ हाम्रो ग्राउन्डरमा। त्यसलाई भन्छ रेगुलेटिङ एन्ड ब्यालेन्सिङ। अब बिल्डिङ चाहिँ के हो भन्दाखेरि त 6 महिनादेखि 24 महिनासम्म इम्प्रुभ द इम्युन सिस्टम एन्ड रिटोस्टेट द ड्यामेज सेल। जुन हाम्रो शरीरभित्र जति पनि सेल हुन्छ नि ड्यामेज सेल, त्यसलाई बिल्ड गर्ने। जस्तै हामीले घर बनाउँछौँ नि, जस्तो पिलर के हुन्छ, पिलर किन दिएको हुन्छ, त्यो माथि छतलाई अड्काउनलाई, त्यसलाई बिल्ड भनिन्छ के तल होइन, त्यसलाई मजबुत गर्ने चाहिँ काम हाम्रो ग्राउन्डरमाले पनि 6 महिनादेखि 24 महिनासम्म यसले गर्दो रहेछ। अब रिजेनरेटिङ 1 वर्षदेखि 3 वर्षसम्म सेल रिलेटिभेट द फ्री रेडिकल रिमुभ द एजेन्ट अफ सेल डेलिकेटेड फ्युचर टिस्यु ड्यामेज द प्रिभेन्टेड। अब रिजेनरेटिङमा के आउँछ त भन्नाले जति पनि हाम्रो सेल टुटे फुटेको हुन्छ नि त्यो सबै काम टक्सिन बाहिर निकाल्नदेखि लिएर ब्यालेन्सिङसम्म रिजेनरेटिङको काम पनि यसले 1 सालदेखि 3 सालसम्म। त्यही भएर यसमा चाहिँ मैले भने नि अघि यसमा एडाप्टोजन प्रोपर्टी रहेछ, जुन चाहिँ मान्छे कन्टिन्यू मात्रामा यसले ग्राउन्डरमा कन्ज्युम गर्दै गयो भने एकदम राम्रो तरिकाले चाहिँ बेनिफिट पाउन सक्नुहुन्छ। अब हाम्रो स्पाइरुलिनालाई यहाँ हेर्न सक्नुहुन्छ। स्पाइरुलिना इज अ वर्ल्ड वाइड recognized and recommended by the NASA, WHO, NASA, PhD हैन, इस्याम, यो सबैले के गरेको छ त सेटिस्फाई गरेको छ उहाँहरूले कि वास्तविकमा जुन यो प्रोडक्ट रहेछ स्पाइरुलिना यो महत्त्वपूर्ण रहेछ, हामी सबैलाई कन्ज्युम गर्नुपर्ने रहेछ। हेर्छौँ ब्यालेन्स न्युट्रिसन टक्सिन र पिएच। यदि हाम्रो शरीरभित्र न्युट्रिसन भएन भने हामी के हुन्छौँ होइन, टक्सिन गयो भने हामी के गर्छौँ भने टक्सिन र न्युट्रिसन यो दुईटा गयो भने हाम्रो पिएच भ्यालु जुन ब्यालेन्स हुन्छ त्यो चाहिँ अनब्यालेन्स हुँदै जान्छ। पिक्चरमा हेर्नुहुन्छ जब यो दुई थरीको छ होइन, एकचोटि यदि कुनै भन्छ नि कि अर्को साइडमा बढी भयो अर्को साइडमा थोरै भयो भने अनब्यालेन्स हुन्छ। त्यस्तै हाम्रो बडीभित्र के हुन्छ भन्दाखेरि टक्सिन बढी लोड हुँदाखेरि टक्सिन अनब्यालेन्स हुँदै जान्छ। त्यही भएर हाम्रो न्युट्रिसन र टक्सिन दुवैको कम्युनिकेसन गर्दाखेरि हाम्रो पिएच भ्यालु जुन हुन्छ त्यसलाई बिगार्ने काम गरिन्छ। अब यहाँ हामी हेर्न सकिन्छ वास्तवमा द बेस्ट न्युट्रियल फुड भन्ने स्पाइरुलिना रहेछ। अब स्पाइरुलिनालाई हामीले कुन तरिकाले कुन प्रशस्त मात्रामा के पाउँदो रहेछ त, जस्तै कि फाइटोन्युट्रिएन्ट जसमध्ये कि क्लोरोफिल चाहियो होइन, साइटोकिन्सिन चाहियो, बेटा क्यारोटिन चाहियो, यो सबै चाहिँ जस्तै कि मिनरल आइरन म्याग्नेसियम म्याग्नेसियम यो सबै चाहिँ हाम्रो स्पाइरुलिनामा भित्र इम्पोर्टेन्ट रहेको छ। यो प्रशस्त मात्रामा हाम्रो शरीरमा चाहिने जुन तत्त्व रहेछ त्यो स्पाइरुलिना भित्र रहेको छ। अब यहाँ भिटामिनको लागि हामीलाई गाजर खानु पर्यो, मिनरलको लागि सागसब्जी खानु पर्यो होइन, फाइटोन्युट्रिएन्टको लागि चाहिँ जुस खानु पर्यो, ट्र्याक मेन्डकल्सको लागि पनि हामीलाई केही जिन्जी खानु पर्यो होइन, एसिडेन्टली फ्याटी एसिडको लागि जिएलए म्याङ्गो 6वटा म्याङ्गोमा हामीलाई खानु पर्यो। यो सबै खानालाई हामीलाई भ्याउँछ त भ्याउँदैन नि त। तर यदि हामीले 4 क्यान्डीको यदि हामीले क्याप्सुल अथवा क्यान्डी चाहिँ युज गर्यो भने प्रशस्त मात्रामा जति पनि हाम्रो शरीरमा चाहिने भिटामिन यो स्पाइरुलिनाले कभर गर्ने। जस्तै अब यहाँ हामी हेर्न सक्नुहुन्छ द मोस्ट न्युट्रिसन सुपर फुड अन द अर्थ, जुन कि WHO संसारकै टप अर्गनाइजेसनले सेटिस्फाई भएको छ कि हाम्रो शरीरमा किन स्पाइरुलिना यति महत्त्वपूर्ण जरुरी छ।
जुन कि हामीलाई चाहिने खाना चाहिँ के रहेछ भन्दाखेरि 6 मोर प्रोटिन देन एग, 6 वटा एक अंडा चाहियो रे, 6 वटा अंडा चाहियो, 10 वटा चाहिँ के भन्छ पोटासियम देन द मस्ट फ्रुट एन्ड द भेजिटेबल चाहिन्छ हाम्रो शरीरको लागि, रिचेस इन द आइरन देन र बिफ लिभर, मासु पनि हाम्रो शरीरको लागि चाहियो, 50 मोर आइरन देन स्पेनिस, 70 इन्टु मोर क्याल्सियम देन द मिल्क, जुन कि हाम्रो शरीरमा चाहिने तत्त्व रहेछ। अब यति चिज यदि हाम्रो थालीमा पर्यो भने के हामी खान सक्छौँ? यदि खान सक्यो भने हामीसँग टाइम छैन, टाइम भयो भने पनि खायो भने त्यतिलाई पैसा पनि त हुनु पर्यो नि। तर त्यस्तो अवस्था भएर अब त्यति हेर्न हामीलाई जरुरी छैन, किनकि हाम्रो लागि डिएक्सनले यति मेहनत गरिदिएछ कि जुन हामी 4 वटा गोली कम्तीमा लियो भने, 4 वटा क्यान्डी क्याप्सुल लियो भने हामीले यति दैनिक रूपमा हाम्रो शरीरभित्र जाँदै रहन्छ। मोस्ट इम्पोर्टेन्ट के छ भन्दाखेरि हाम्रो बडीलाई अल्कलाइन गर्नको लागि स्पाइरुलिना जुन हामीलाई 80% अल्कलाइन फुड खानु पर्दछ र 20% एसिड खाना भने यदि हामीले स्पाइरुलिना कन्ज्युम बढी मात्रामा गर्यो भने 80% को त बराबर हुँदैन, त्यो पनि एकदम हेल्दी हुन्छौँ हामी। अब स्पाइरुलिना कसले खान मिल्छ त? द बेस्ट न्युट्रिसन फुड अल एज ग्रुप, हामी बुढा होस् बुढी होस् हैन, यङ होस् जवान होस्, जुनै खालेको मान्छे होस्, उहाँ सम्पूर्णले स्पाइरुलिना कन्ज्युम गर्न मिल्छ। अब यहाँ मोरेन्जी जुस भनेको एकदमै प्रशस्त मात्रामा इन्जाइम पाइने मोरेन्जी जुस हो यो हैन। मोरेन्जी इज अ न्युट्रिसन द ब्याक्टेरियल beverage especially fermented from the Morinda citrifolia noni and ingredient with a roselle which good for your digestive system, nutrient aerobatic and the assistant in the cellular regulation। भन्नाले यो मोरेन्जी जुस जुन छ नि त्यो चाहिँ मोरिन्डा सिट्रोफोलिया फलबाट बनेको मोरेन्जी जुस हो हैन, र यसले हामीले युज गर्दाखेरि जति पनि हाम्रो शरीरभित्र रहेको जुन बढीभन्दा बढी समयको घाउ खटिरहेको हुन्छ भन्नाले त्यो सबैलाई कभर गर्नेलाई मोरेन्जी जुस र इन्जाइम भनेको 101 वटा इन्जाइम भएकोले कारणले गर्दाखेरि हाम्रो शरीरमा जति पनि भित्रको घाउहरूलाई एकदम निको पार्नलाई सहज मात्रामा खान मिल्छ। र यसलाई ल्याटिन अमेरिकाहरूमा यसलाई चाहिँ नोनी जुस लिएर प्रचलित गरेको छ, जस्तै इन्डियामा पनि नोनी जुसले प्रचलित गरेको छ, तर यहाँ चाहिँ हामीले मोरेन्जी जुसले चाहिँ प्रचलित गरेको छौँ। त्यस्तै अब सिस्टम इन्डोरिनो भन्नाले मोरेन्जी जुस कुन तरिकाले कहाँ काम गर्छ त? होल इन्टायर सेल बडीमा गएर हामीलाई काम गर्छ। नोनी जुसको कामै छ हाम्रो जस्तै कि हात खुट्टा दुख्ने हुन्छ हैन, धेरै जोर्नीहरू दुख्ने हुन्छ, जस्तै महिला दिदीबहिनीहरूको लागि पनि एकदम उनीहरूको चाहिँ मेन्स्ट्रुएसनको समयमा धेरै डिफिकल्ट हुन्छ, प्रब्लम हुन्छ हैन, त्यो समस्याहरूलाई रिकभर गर्नको लागि मोरेन्जी जुसले नेचुरल तरिकाले चाहिँ काम गर्दो रहेछ। त्यस्तै अब हेल्थ बेनिफिट अफ द लिन्जी कफी, जुन हाम्रो लिन्जी कफी छ त्यसमा चाहिँ के बेनिफिट दिन्छ भने हामी यहाँ हेर्न सकिन्छौँ, जस्तै इम्प्रुभ द ब्लड सर्कुलेसन, रिड्युस क्यान्सर रिस्क। हामी धेरै प्रशस्त मात्रामा यदि हामीले टोटली हेर्यो भने जति हामीलाई चाहिदो न्युट्रिसन रहेछ, जति प्रिभेन्सन गर्दाखेरि हाम्रो पुरै प्रिभेन्सनको लागि हाम्रो ब्ल्याक कफी अथवा लिन्जी कफी एकदम प्रशस्त मात्रामा एक दिनको अगर 2 कप हामीले खायो भने मस्त पुगिन्छ। र त्यस्तै जति हामीले यहाँ हेर्न सक्नुहुन्छ इम्प्रुभ ब्लड सर्कुलेसन, रिड्युस क्यान्सर रिस्क हैन, प्रिभेन्सन हार्ट डिजिजको लागि एकदम राम्रो रहेछ, प्रिभेन्ट डिप्रेसनको लागि, प्रिभेन्ट अल्जाइमरको लागि, इन्हान्स इनर्जी, प्रिभेन्ट पार्किन्सनको लागि चाहिँ एकदम प्रशस्त मात्रामा चाहिँ यसले काम गर्दो रहेछ। भन्नाले नचाहिदो कुराको लागि र नचाहिदो बेनिफिट चाहिँ हाम्रो लिन्जी कफीले चाहिँ दिएको छ।
त्यस्तै रिमुभ टक्सिनको लागि पनि काम गर्छ, रिमुभ हग हेल्थको लागि पनि काम गरिन्छ। जस्तै कि हामीले 45 मिनटको एक्सर्साइज गर्दाखेरि हामीलाई एकदम महत्त्वपूर्ण बेनिफिट दिएको हुन्छ। जस्तै ज्ञानोजी टुथपेस्ट, अब टुथपेस्टमा के काम हुन्छ हैन, किन हामीलाई दैनिक जीवनमा चाहिने चाहिँ टुथपेस्ट हो, हामी सम्पूर्णले हेरिसकेछौँ र अलरेडी यहाँ पनि हेरेको छ। जस्तै कि दाँत माझ्नलाई त हामीलाई चाहिन्छ, जस्तै त कुन मार्केटमा त हामीले युज गरेको छौँ हैन, तर प्रशस्त मात्रामा जुन हामीलाई चाहियो भने हाम्रो बडीको ओरल हेल्थ केयर सँगै काम गर्ने टुथपेस्ट भन्नाले डिएक्सनले चाहिँ दिएको छ। जस्तै क्लिन्जिङ, एन्टिब्याक्टेरिया, फ्रेसनेस अफ प्रोटेक्ट द गम्स, डेन्टल हेल्थ इज रिलेटेड टु हार्ट प्रब्लम, र सबैको लागि चाहिँ हाम्रो टुथपेस्ट एकदम राम्रो रहेछ। कन्जुमेबल द नो स्टेबिलाइजर हैन, जस्तै मल्टिपर्पजको लागि पनि हामी टुथपेस्ट युज गर्न सक्छौँ। मल्टी ट्रिपल हैन एप्लिकेसन, एनर्जी युज, इन्टरनल डायग्नोसिस सिस्टम, एसिडिटी, भाइटानिगेटी, पेन, डाइटेट एन्ड द इनसर्ट बाइट, यो सबै एउटा टुथपेस्ट मल्टी टुथपेस्ट भएकोले गर्दाखेरि हामीले सम्पूर्ण ठाउँमा युज गर्न मिल्छ। त्यस्तै अब यहाँ हामी हेर्न सक्छौँ सबको बारेमा, यहाँ केही कमन स्किन प्रब्लमको बारेमा मैले हेराएको छु। यहाँ हेर्न सक्नुहुन्छ कि वास्तवमा जुन हामीले बाहिरको सप युज गर्दै आइरहेको छौँ त्यो कुन तरिकाले र कुन कुन सपले कति हामीलाई हार्मफुल हुन्छ, र यो चिजले चाहिँ हामी कहाँ र कुन ठाउँमा चाहिँ हेरेको छौँ। वास्तविकमा यो चिज हामीहरू बिर्सिसकेछौँ, त्यही भएर हाम्रो स्किनलाई अहिलेको समयमा चाहिँ हेरचाह गरेको छैन हैन। अब यहाँ हामी हेर्न सक्छौँ कि बाहिरको जुन हामीले सप युज गर्छौँ के समस्या हामीसँग भेट हुन्छ भन्न, एसिन हैन, डार्क स्पट, पपुलेसन डिपोजिट हैन, रेड स्पोडिसेन्स, ब्याक्टेरियल इन्फेक्सन हैन, यो सबै चिज चाहिँ हाम्रो बाहिरको साबुनमा चाहिँ यति प्रब्लम गरेको हुन्छ। जस्तै अदर सपमा के हुन्छ र यसको डेफिनेसन के छ अदर सपमा र डिएक्सनको सपमा। अदर सपमा के छ त भन्दा 8 कलर फ्लावर हैन, 8 केमिकल, पर्टिकुलर स्किन टाइप, पर्टिकुलर स्किन प्रब्लम, रिमुभ ओइल फ्रम द स्किन। तर डिएक्सनको सपमा के छ त फ्युचर, वास्तविकमा हामीले हेर्नुपर्ने नो 8 कलर फ्लावर, नो हार्मफुल केमिकल, एनी स्किन टाइप, एनी स्किन प्रब्लम, प्रिभेन्सन स्किन ओइल, जुन ओइल हाम्रो स्किनको लागि एकदम महत्त्वपूर्ण रहेछ। अब यहाँ हामी हेर्न सक्छौँ कि इन्ग्रिडियन्ट के छ त हाम्रो डिएक्सनको साबुनमा के इन्ग्रिडियन्ट छ र कुन खालको रहेछ त इन्ग्रिडियन्ट हैन, सोडियम प्लामेट ग्यानोडर्मा एक्स्ट्रा लेग्रेटिक फ्रेन्स भन्ने कम्पेरिजन गरेको छ, कम्प्रोमाइज गरेको छ बाहिरको सपमा र हाम्रो सपमा हैन। र कलरिङ एजेन्ट एन्ड स्पेसिस स्किन टाइप एन्ड माई रिमुभ द रेसिडेन्टल स्किन ओइल नो ग्यानोडर्मा। बाहिरको सपमा यति प्रब्लम हुन्छ भने हाम्रो सपमा कति राम्रो छ, नो कलरिङको मिसावट छ, न अल स्किन टाइपको लागि हामी युज गर्न सकिन्छौँ हैन। प्रिभेन्सन नेचुरल ओइलको लागि जुन हाम्रो बडीमा नेचुरल ओइल बनाउने चिज क्षमता रहेछ त्यो ओइललाई चाहिँ कभर गर्ने काम गर्छ। हाई क्वालिटी ग्यानोडर्मा यसको भित्र रहेको छ भन्नाले 75 TFM एउटा तत्त्व हुन्छ जुन चाहिँ ए ग्रेडको साबुनमा पनि हालेको हुन्छ। बाहिर जति पनि हामी युज गरेको छौँ त्यो 45 लिएर 60% सम्म मात्र चाहिँ TFM भएकोले ग्रेड 2 को हामीले युज गर्न मिल्दो रहेछ भन्ने यहाँ के छ त भन्दाखेरि जुन साबुनमा 75-76% TFM हुन्छ, टोटी फ्याटर मेटेरियल हुन्छ, त्यो चाहिँ हाम्रो शरीरको लागि एकदम महत्त्वपूर्ण रहेछ। त्यो साबुन चाहिँ अलि महँगो पनि हुन सक्छ र अहिलेको समयमा भेट्न पनि गाह्रो हुन्छ। भेट्नलाई भेटिन्छ तर महँगो हुन्छ, तर त्यसमा पनि केही बेनिफिट पाएको हुँदैन। तर हाम्रो साबुनमा के छ भन्दाखेरि त्यो टोटी फ्याटर मेटेरियल जुन छ
76% रहेछ र ए ग्रेडको साबुन रहेछ यो, किनकि यसमा अलरेडी ग्यारान्टरमा मिक्स गरेको छ। अब यो कति सुहाउँदो चिज भयो त, वास्तविकमा ग्यारान्टरमा सोप चाहिँ हामीलाई युज गर्न यति महत्त्वपूर्ण रहेछ। त्यस्तै अब यहाँ मैले एड गर्न चाहे जुन हामीलाई वर्षौंदेखि इन्तजार थियो हैन, डिएक्सन पोटेन्जी मैले एड गर्न गरेको छु, जुन कि हामीलाई चाहिने प्रोडक्ट र हामी धेरै वर्षदेखि चाहिँ युज गरेको छु र अहिले मिडलिस्टमा पनि आइसकेको छ। यो पहिला थिएन हैन, हाम्रो सिस्टममा त छँदैछ प्रोडक्ट, तर हामी मिडलिस्टमा आएको थिएन। तर यहाँ मैले पोटेन्जीको बारेमा केही वर्णन गर्न चाहे। डिएक्सन पोटेन्जी इज अ ब्लेन्डेड अफ 9 organic herb and men and women to help the reclaim their energy, strength and sexuality desire भन्नाले हाम्रो पोटेन्जी छ नि त्यसमा चाहिँ 9 टाइपको हब चाहिँ मिक्स गरेर बनाएको रहेछ। 9 टाइपको हब चाहिँ मिलाएर बनाएको छ। अब यो कसको लागि काम गर्छ त भने वुमेनको लागि पनि प्रशस्त रहेछ र मेन्सको लागि पनि प्रशस्त रहेछ र जुन आन्दोलनिक तागत हुन्छ त्यसको लागि यसले धेरै महत्त्वपूर्ण चाहिँ दिएको रहेछ। जस्तै यसको बेनिफिट के छ भन्दाखेरि डेली कन्ज्युमेसन अफ पोटेन्जी बाई द बोथ मेन एन्ड वुमेन may help improve blood circulation, boost energy level and overcome mental fatigue and strength physical performance। हाम्रो जुन पर्फर्मेन्स छ नि, शारीरिक सम्बन्धी जुन पर्फर्मेन्स हुन्छ नि त्यसको लागि र भित्रको जुन हाम्रो ब्लड सर्कुलेसन, इम्युन बुस्टर एनर्जीको लागि चाहिँ एकदम भरपूर मात्रामा चाहिँ यसले काम गर्दो रहेछ। त्यस्तै कन्टेक्टमा के छ भन्दाखेरि त ज्यानोडरमा कोर्डिसेप हैन, ब्ल्याक पेपर, क्लेरी, ग्रीन टी, रोट अफ द फ्ल्याङ्क एन्ड स्टिम अफ द किवा हैन, सेकङ सापन वर्ड, यो चाहिँ यति हब चाहिँ पोटेन्जीमा हालेर बनाएको रहेछ भन्ने स्पेशलिस्ट जुन हामीलाई चाहिने प्रोडक्ट रहेको छ अन्दरुनी तागतको लागि यो चाहिँ पोटेन्जी ल्याएको छ। त्यस्तै अब यहाँ हामीले हेर्न सक्छौँ एन्ड्रोनिजी, यो पनि एकदमै प्रशस्त स्पेशली हब रहेछ, जुन कि धेरै प्रशस्त मात्रामा चाहिँ हामीलाई चाहिने प्रोडक्ट रहेछ हैन। भाइलेन्स बडी टेम्परेचर हाम्रो बडीको लागि एकदम महत्त्वपूर्ण रहेछ, जुन कि एन्ड्रोनिजी इज अ नेचुरल रेमेडी टु reduce the blood temperature. It is the helpful as relaxing in the body temperature, therefore it help to the clear their fever। जुन फिभरहरू आउँछ, सर्दी जुखाम आउँछ, त्यतिखेर यदि 2 क्यान्डीको यदि बिहान र दिउँसो यदि हामीले खायो भने त्यो प्रशस्त मात्रामा चाहिँ इमिडिएटली र स्पेशलिस्ट त्यसको लागि चाहिँ काम गर्दो रहेछ भन्ने ज्ञानोडरमा त छँदैछ हामीसँग। तर ज्ञानोडर्माको साथमा यदि एलर्जीको लागि हामीले एन्ड्रोनिजी युज गर्यो भने अझै प्रशस्त मात्रामा यसको बेनिफिट पाउन सक्नुहुन्छ। त्यस्तै भाइलेन्स इम्युनिटी सिस्टम एजेन्ट भाइरल और ब्याक्टेरियल इन्फेक्सन, जुन भाइरस ब्याक्टेरियाबाट चाहिँ इन्फेक्सन भएको हुन्छ त्यसमा पनि एकदम प्रशस्त मात्रामा काम गरेको हुन्छ। इट इज हैज हाई एन्टिब्याक्टेरियल कम्पोनेन्ट द्याट स्ट्रेन्थ आवर बडी टु फाइट एजेन्ट एनी टाइप अफ द ब्याक्टेरिया एन्ड भाइरस। जति जुनै पनि भाइरस ब्याक्टेरिया आउँछ हाम्रो शरीरमा अट्याक गर्नलाई, कतिखेर हामीलाई अट्याक गर्छ त्यो कुनै ठेगान हुँदैन। तर हामीले ज्ञानोडर्माको पनि साथमा अहिले चिसोको मौसम आइरहेछ, यो प्रशस्त मात्रामा हामीलाई खान जरुरी छ। किन भन्दाखेरि खानालाई त हामी जुनै पनि समयमा खान सक्छौँ, तर अहिले सर्दी जुखाम चाहिँ बढेको समय रहेछ, त्यसको लागि यो एकदमै बेटर मानेको छ। बैलेन्स लिभर एन्जाइम टु द प्रोटेक्ट द लिभर, हाम्रो लिभरको लागि पनि एकदम राम्रो काम गर्छ। हेल्प विथ द ब्लड वेल एन्ड मुभमेन्ट, उसको लागि पनि काम गर्छ हैन। हेल्प टु द किल इन्स्टेरियल द वर्म्स, अनि
यसलाई चाहिँ हामी ठन्डा मौसममा चाहिँ यसलाई कन्ज्युम गर्न मिल्छ र एकदम राम्रो तरिकाले चाहिँ यसले हामी युज गर्न सकिन्छ। अब त्यस्तै ब्ल्याक कुमी के काम गर्छ त हाम्रो शरीरभित्र त्यो पनि हामीले हेर्न सकिन्छौँ। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, ब्ल्याक कुमी has been valued in the natural herb related in the Middle and for fasted for the more than 3,000 years. The chemical composition of the black kumi very rich and diverse भने पहिला चाहिँ यो एकदमै प्रशस्त मात्रामा चाहिँ ठुलो ठुलो व्यक्तिहरूले युज गर्दै आइरहेको थियो। तर 3000 साल पहिला चाहिँ यसको केमिकलबाट चाहिँ कम्पोनेन्ट हालेर चाहिँ बनाउँदै थियो। तर जुन केमिकलको छ नि त्यो अहिले नि चाहिँ यो चाहिँ नेचुरली तरिकाले हामीलाई उपलब्ध गराएको छ डिएक्सनले। The use of black kumi have ingredient. This is the accidental herb, the Arabic appreciation habitual bacon, meaning the seed of blessing benefit भन्नाले यसको युज भन्नाले अरबीहरूले र अरबिक जुन बुक छ त्यसमा पनि कुरानमा चाहिँ पनि लेखेको छ यसको बारेमा कि ब्ल्याक कुमी र ब्लेड सीड्स हिन्दीमा यसलाई ब्लेड सीड्स र इंग्लिशमा पनि ब्लेड सीड्स हामी भन्न सकिन्छौँ। तर ब्ल्याक कुमीले सेमै काम गर्छ, दुईटै अलग अलग नाम दिएको छ तर काम चाहिँ एउटै रहेको छ। अब यसको बेनिफिट के छ? एन्टिब्याक्टेरियल, एन्टी फंगल, प्रोटेक्ट गर्छ हैन, ब्याक्टेरिया भाइरसहरुको लागि पनि एकदम काम गर्छ। एन्टी एस्थमिक प्रोपर्टिज जुन अस्थमा भएको व्यक्तिले पनि युज गर्न मिल्छ। हेल्प फर द कलेक्टिभ क्लियरिङ लाइक इन्स्योर द एन्जाइम इन्सुलेटिङ भने इचिङ जुन हुन्छ नि जस्तै कि जुखाम हुन्छ हैन त्यतिबेला एलर्जी इचिङ त्यसलाई भन्छ, त्यो समयमा पनि हामीले लिन मिल्छ। प्रोटेक्ट द हार्टको स्वास्थ्य राख्नलाई पनि मद्दत गर्छ। हेल्पिङ द प्रिभेन्सन द कोलेस्ट्रोलको लागि पनि एकदम प्रशस्त मात्रामा दिएको हुन्छ हैन। हेल्प इन किपिङ द आइज हेयर हेल्थ, हमारा स्किन हेयरको लागि र आँखाको लागि पनि एकदम राम्रो मानेको रहेछ यसले। राइचिङ द क्याल्सियम, पोटेसियम, कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन B6, भिटामिन C भन्ने यति चीजको चाहिँ बेनिफिट यसले दिएको छ भने एस्पेसिस चाहिँ यसले हामी ग्यानोडर्माको साथमा एस्पाइरुलिना मोरेन्जी र मशरुमको साथमा यदि हामी यसले कन्ज्युम गर्छौं भने एस्पेसिस मात्रामा जुन हामीलाई प्रब्लम हुन्छ जस्तै सर्दी जुखाम लागेको हुन्छ त्यतिखेर यदि हामीले लियौ भने एकदम बेनिफिट दिन्छ। जस्तै कि यसमा कन्टेन्ट के को रहेछ भने ब्ल्याक कुमी हैन, क्यालबिन एन्ड ब्ल्याक पेपर दुईवटा चीज चाहिँ मिक्स गरेर बनाएको रहेछ यो। अब यहाँ हामीले हेर्न सक्छौं जुन कि सर हजुरलाई एकैछिन रोक्न चाहिँ हाम्रो नोटिफिकेसन आइसकेको छ, 5 मिनेट मात्रै छ, फेरि रिजोइन हुन सम्पूर्ण जनालाई रिजोइन हुन नम्र अनुरोध गर्दछु। कन्टिन्यू गर्नु होला सर। ओके सर, थ्यांक यू सो मच सर। सो त्यस्तै यहाँ हामी हेर्न सक्छौं ग्यानो डिएक्सन ग्यानोडोल र डिएक्सन स्पाइरोडोल भन्ने हामी त बाहिर पनि युज गर्दै आइरहेको थियौ जुन हाम्रो भन्नाले पुरानै प्रोडक्ट छ। तर हामीले जुन मैले हेरिरहेको थियो कुनै कुनै ठाउँमा मैले गएको डिएक्सनमा लागेको साथीहरूले यहाँबाट वाइवाई चान्स खाने गर्दै थियो। तर उहाँको लागि पनि हाम्रो डिएक्सन सिस्टममा पहिला त पनि थियो तर केही कारणवश चाहिँ बीचमा थिएन, तै पनि अहिले आएको छ हाम्रो ग्यानोडल र डिएक्सन स्पाइरोडल जुन कि हाम्रो स्वास्थ्यको लागि र ब्रेकफास्टको लागि यति महत्त्वपूर्ण रहेछ भने स्वास्थ्यको लागि वास्तवमा एकदम महत्त्वपूर्ण रहेछ। यसमा के मिक्स भएको छ त्यो इन्ग्रेडिएन्टको बारेमा मैले अलि चर्चा गर्न पाएँ सर। जस्तै कि नुडल, वाट फ्लावर, प्लम ओइल एन्ड साल्ट वाटर, सुगर एन्ड स्पाइरुलिना। यसमा जुन नुडल्समा जुन परेको छ वाट फ्लावर मतलब
विथ फ्लावर जुन भेजिटेबलको फ्लावर हुन्छ त्यो दिएको छ र palm oil, salt, water, sugar and spirulina यति चिज मिक्स गरेर चाहिँ बनाएको रहेछ। यसको जुन पाउडर छ त्यसमा छ डेरिड चिल्ली, गार्लिक, सल्युट, साल्ट, सुगर, ब्ल्याक पेपर यति चिज हालेर चाहिँ बनाएको रहेछ ज्ञान नुडल्स। जस्तै यहाँ हामी हेर्न सक्छौँ इन्ग्रिडियन्ट स्पाइरलमा के दिएको छ त रेड फ्लावर एन्ड palm oil, salt, water, sugar and spirulina सेमै चिज छ तर स्पाइरुलिना मिक्स गरेको छ यसमा। एकदम महत्त्वपूर्ण हामीले जति हामी ब्रेकफास्ट लिन्छौँ त्यो सबै चिज यसमा मिक्स गरेर दिएको छ। त्यस्तै टेङ्गङ, ग्यानोडम, मिलेनियम, काल्पा, स्वेटा, गर्मा, एयर, ग्लु एन्ड स्पाइरुलिना पनि मिक्स गरेको छ। बनाउनलाई पनि एकदमै सजिलो र प्रशस्त मात्रामा चाहिँ तयार पनि हुन्छ। 5 देखि 10 मिनटसम्ममा यसले पनि हामी सधैँ कन्ज्युम गर्न मिल्छ। हरेक खालको बच्चालाई त धेरै मनपर्ने चिज रहेछ यो, उसको लागि पनि हामीले र हामी सम्पूर्णलाई पनि आवश्यकता रहेछ। अब त्यस्तै हु क्यान युज हाम्रो जुन प्रडक्ट छ कसले युज गर्न सकिन्छ। हामी सम्पूर्णले जस्तै कि प्रेग्नेन्ट वुमेन हैन, स्मल चिल्ड्रेन, स्कुल चिल्ड्रेन, स्टुडेन्ट, यङ पिपुल, म्यारिड कपल, ओल्ड पिपुल, सिक पिपुल हरेक किसिमको व्यक्तिले चाहिँ हाम्रो प्रोडक्ट चाहिँ कन्ज्युम गर्न मिल्दो रहेछ। त्यसको लागि हामी सम्पूर्ण बिजनेस पार्टनर, हामी सम्पूर्ण ग्रेट मेन्टरहरूलाई यो सन्देश दिन चाहन्छु कि वास्तविकमा हाम्रो प्रोडक्ट हामी सबैलाई इन्फर्मेसन दिने काम हो, तर हामीलाई पनि जागरुकता हुनुपर्छ र सबैलाई इन्फर्मेसन दिएर अगाडि बढ्दै एकदमै राम्रो हुन्छ भन्ने आशाको साथ मैले यो टपिकलाई यही अन्त गर्न चाहन्छु। र वास्तवमा जुन तपाईहरूले हाम्रो समय, आफ्नो समय युटिलाइज गर्नुभयो, जुन समय दिनुभएको छ त्यो समयमा यो प्रेजेन्टेसनलाई सिन दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो लगेको खण्डमा सेवा गर्नुहोला। जुन चाहिँ मिस्टेक कुनै ठाउँमा भएको होला, मैले मोबाइलबाट स्लाइड बनाएको छु, धेरै बायो मिस्टेक भएको होला, त्यसको लागि क्षमा माग्छु। हस्, नमस्ते, गुड मर्निङ डिरेक्सन सर। थ्याङ्क यू सो मच शमशुल सर। हजुरले हाम्रो मास्टर प्रोडक्ट लगायत जति पनि न्यू प्रोडक्टहरूको बारेमा छर्लङ्ग हुने गरी हामी सबैजनालाई चाहिँ नलेज दिएर गइसक्नु भएको छ। हजुरलाई हामी सबैको तर्फबाट नि म एकमुष्टमा चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र समयको महत्त्व चाहिँ जसलाई मात्रै थाहा हुन्छ अरे कि जुन एउटा बिरामी ठुलो रोगले पीडित व्यक्ति, हामी त त्यसमा पर्दैनौँ किनभने हामीसँग गानो डरमा छ। जुन त्यो पीडित व्यक्तिलाई चाहिँ डक्टरले एउटा मृत्युको डेट तोकिदिएको हुन्छ, उसले चाहिँ प्रत्येक पललाई चाहिँ एउटा एकदम इम्पोर्टेन्ट बनाएर जिएको हुन्छ अरे। त्यसै गरी हामीले पनि समयलाई मध्यनजर गर्दै साथमा म अब हाम्रो सुर्खेतबाट सक्सेस लिडर सर डिडी चन्द्रभूमि सरलाई चाहिँ आफ्नो सक्सेसका केही टिप्सहरू राखिदिनु हुनलाई विनम्र अनुरोध गर्न चाहन्छु। वेलकम सर चन्द्रभूमि सर, हजुरलाई माइक हजुरलाई दिन चाहन्छु सर। गुड मर्निङ डिरेक्सन सर।